सातै प्रदेशमा सभामुख चयन भइसक्दा प्रतिनिधि सभाले भोलि नेतृत्व पाउँदै कान्तिपुर समाचारमा आज मन्त्री परिषदले तोक्यो उखुको समर्थन मूल्य, राज्यले दिने पदक तथा विभूषणको मापदण्ड बनाउन समिति गठन, पोखरामा भएको विमान दुर्घटनाको छानबिन सुरु, अर्थतन्त्रको जोखिम कम गर्न विज्ञले के दिए सुझाव, अनि हिउँदे वर्षा समयमै नहुँदा खेतीबालीमा असर। अन्तर्राष्ट्रिय प्रसङ्गमा भियतनामका राष्ट्रपतिले दिए राजीनामा र खेलकुदमा एसियन अन्डर 22 बक्सिङमा नेपाली खेलाडी इन्द्रबहादुर सुनार क्वार्टर फाइनल प्रवेश। नमस्कार, अब मुख्य समाचार। सरकारका न्यूनतम साझा कार्यक्रम कार्यान्वयनका लागि 7 दिनभित्र कार्ययोजना पेश गर्न मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन। विदेशीलाई भेट्दा परराष्ट्रका प्रतिनिधिको उपस्थिति अनिवार्य। प्रतिनिधि सभाको सभामुखमा एमालेबाट देवराज घिमिरे र काङ्ग्रेसबाट ईश्वरी न्यौपानेको उम्मेदवारी। मतदान भोलि, राष्ट्रपतिको निर्वाचनसम्मै त्रिपक्षीय सङ्घर्षको सङ्केत। यति एयरलाइन्सको जहाज दुर्घटना छानबिन आयोगले थाल्यो काम। विमान निर्माता फ्रान्सेली कम्पनीको विज्ञ टोली पनि पोखरामा। युक्रेनमा हेलिकप्टर दुर्घटना हुँदा गृहमन्त्री सहित 17 जनाको मृत्यु, 29 घाइते। र प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 क्रिकेटको सेमी फाइनल समीकरण पूरा। लुम्बिनीलाई 16 रनले हराउँदै मध्य प्रदेश अन्तिम 4मा, बागमतीको सान्तवना जित। प्रधानमन्त्री पुष्पकमल दाहालले न्यूनतम साझा कार्यक्रम कार्यान्वयनका लागि 7 दिनभित्र कार्ययोजना पेश गर्न मन्त्रीहरूलाई निर्देशन दिएका छन्। आज सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकमा दाहालले न्यूनतम साझा कार्यक्रम कार्यान्वयनका लागि 7 दिनभित्र कार्ययोजना बनाउन सबै मन्त्रीहरूलाई निर्देशन दिएका हुन्। नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम कार्यान्वयनका लागि हरेक मन्त्रालयसँग सम्बन्धित विषयहरूमा आवश्यक कार्ययोजना निर्माण गर्न 7 दिनको समय प्रदान गरिएको छ। सबै सम्बन्धित मन्त्रालयहरूले 7 दिनभित्र कार्ययोजना निर्माण गरिकन मन्त्री परिषदमा प्रस्तुत गर्नेछन् र तदनुकूल त्यो मन्त्री परिषदको निर्णयको आधारमा न्यूनतम साझा यो चाहिँ सरकारको नीतिगत प्राथमिकता र चाहिँ न्यूनतम कार्यक्रम कार्यान्वयनमा अगाडि बढ्नेछ। मन्त्रीहरूले विदेशी प्रतिनिधिसँग भेट गर्दा परराष्ट्रका कर्मचारी अनिवार्य राख्नुपर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। यसैगरी उखुको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 610 रुपैयाँ तोकेको छ, जसमध्ये 540 रुपैयाँ उद्योगीले बेहोर्ने छन् भने 70 रुपैयाँ सरकारले अनुदान दिने निर्णय समेत भएको छ। विभूषण वितरणको मापदण्ड बनाउने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। समितिका सदस्यहरूको नाम भने केही दिनमा सार्वजनिक हुने जनाइएको छ। बैठकले विश्वविद्यालय अनुदान आयोगको अध्यक्षमा डाक्टर देवराज अधिकारीलाई नियुक्त गरेको छ भने भौतिक योजना तथा यातायात मन्त्रालयका सचिवलाई ऊर्जा मन्त्रालय र ऊर्जाका सचिवलाई भौतिक पूर्वाधार मन्त्रालयमा सरुवा गर्ने निर्णय गरेको छ। यसैबीच सरकारका प्रवक्तामा सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्मालाई तोकिएको छ। प्रतिनिधि सभाको सभामुख पदमा नेकपा एमालेबाट देवराज घिमिरे र नेपाली काङ्ग्रेसबाट ईश्वरी देवी न्यौपानेको उम्मेदवारी परेको छ। घिमिरे झापा 2बाट प्रतिनिधि सभामा निर्वाचित भएका हुन् भने न्यौपाने कैलालीबाट समानुपातिक सांसद हुन्। सत्तारूढ दलको समर्थनमा उम्मेद्वार बनेका घिमिरेका प्रस्तावक एमाले सांसद सुभाष चन्द्र नेम्वाङ हुन्। माओवादी केन्द्रका हितराज पाण्डे, राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र राप्रपाका राजेन्द्र लिङदेन समर्थक छन्। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको समेत उनलाई समर्थन छ। उम्मेदवारी दर्ता गरेपछि घिमिरेले दलीय समर्थनका हिसाबले पनि आफ्नो जित सुनिश्चित भएको दावी गर्दै प्रतिनिधि सभालाई सही ढङ्गले सञ्चालन गर्ने बताएका छन्। प्रक्रियामा गएर निर्वाचित हुने पहिलो योजना, निर्वाचित भइसकेपछि निर्धारित कार्यक्रमको आधारबाट सभालाई उचित ढङ्गबाट सञ्चालन गर्दै अगाडि जाने हो। काङ्ग्रेसकी उम्मेद्वार न्यौपानेका प्रस्तावक काङ्ग्रेसकै सांसद विश्वप्रकाश शर्मा र समर्थकमा नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वाला छन्। काङ्ग्रेस उम्मेद्वारलाई लोकतान्त्रिक समाजवादी पार्टीले पनि सघाएका छन्। सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टीले भोलि निर्णय गर्ने भनेको छ। मनोनयनपछि न्यौपानेले सांसदहरूकै मतले आफू विजयी हुने दावी गरे। निर्वाचन भनिसकेपछि एउटा हार्ने एउटा जित्ने पक्कै पनि हुन्छ र निर्वाचनमा जाँदै गर्दा म हार्छु भनेर कोही पनि जाँदैन।
र मैले पनि यस निर्वाचनलाई म पक्कै पनि जित्छु भन्ने सुनिश्चित अक्षर लागिरहेको छु। सभामुखमा उम्मेदवारी दिएको काङ्ग्रेसले आफ्नो प्रस्तावको व्यक्ति नै आगामी राष्ट्रपति बन्ने दावी गरेको छ। महामन्त्री विश्वप्रकाश शर्माले त्यस विषयमा प्रधानमन्त्रीसँग कुरा भइसकेको बताए। प्रमुख प्रतिपक्षको कर्तव्य संसदमा उभिएर सरकारलाई खबरदारी गर्ने पनि हो र संसदको नेतृत्व गर्ने गरी सभामुख हामी बन्न सक्दछौँ अथवा देशको राष्ट्रपति हामी लिएर जान सक्दछौँ भन्ने कुराको अग्रसरता पनि नेपाली काङ्ग्रेस राख्दछ। सभामुख पदमा भोलि बस्ने प्रतिनिधि सभा बैठकमा मतदान हुनेछ। प्रतिनिधि सभाको पहिलो बैठक पुस 25 गते बसेको थियो। पहिलो बैठक बसेको 15 दिनभित्र सभामुख चयन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। राष्ट्रपतिको निर्वाचन पनि माघभित्रै गर्नुपर्ने संवैधानिक बाध्यता छ। प्रतिनिधि सभाको सभामुखमा संसदका प्रमुख 2 दलले उम्मेदवारी दिएका छन्। सत्ता पक्षबाट उम्मेदवारी दर्ता गरेका नेकपा एमालेका सांसद देवराज घिमिरे झापा 2बाट निर्वाचित हुन् भने विपक्षी दलको समर्थनमा नेपाली काङ्ग्रेसबाट उम्मेद्वार बनेकी नेउपाने कैलालीबाट समानुपातिक सांसद हुन्। नेकपा एमालेको राजनीतिमा अध्यक्ष केपी शर्मा ओलीका विश्वासपात्र मानिने देवराज घिमिरे 2056 सालमा राष्ट्रिय सभाका सदस्य थिए। अहिले उनले झापा 2बाट प्रतिनिधि सभाको निर्वाचन जितेका हुन्। ताप्लेजुङको सिरिजङ्गामा जन्मिएका घिमिरेको राजनीतिक यात्रा 2032 सालबाट सुरु भएको हो। एमालेभित्र अन्तर्विरोध र गुटगत राजनीतिमा सधैँ अध्यक्ष ओलीकै पक्षमा खुल्दै आएका घिमिरेले 2035 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेका हुन्। एमालेको 5औं राष्ट्रिय महाधिवेशनबाट केन्द्रीय सदस्य भएका उनी एमाले र माओवादी मिलेर बनेको नेकपामा प्रदेश 1 का अध्यक्ष थिए। एमालेको 10औं महाधिवेशनपछि पार्टीको स्थायी समिति सदस्य बनेका घिमिरेको संसदीय राजनीति 2056 सालमा राष्ट्रिय सभाबाट अघि बढेको हो। तत्कालीन महाकाली सन्धि प्रकरणमा एमालेभित्र तीव्र विवाद हुँदा अध्यक्ष मनमोहन अधिकारी मतदानमा सरिक नभएपछि उनका तर्फबाट भोट हालेर पक्षमा बहुमत पुर्याउने यिनै घिमिरे हुन्। सभामुख पदका अर्का उम्मेद्वार नेपाली काङ्ग्रेसकी ईश्वरादेवी नेउपाने कैलालीबाट समानुपातिक सांसद हुन्। कैलालीको भजनीकी नेउपानेले राजनीतिक यात्रा नेपाल विद्यार्थी सङ्घ र पछि महिला सङ्घ हुँदै अघि बढाएकी हुन्। 2058 सालमा नेपाल विद्यार्थी सङ्घको अधिवेशनबाट केन्द्रीय सदस्य चुनिएकी उनले त्यही कार्यकालमा उपसभापतिको जिम्मेवारी सम्हालिन्। नेपाली काङ्ग्रेसको 12औं, 13औं र 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य बनेकी नेउपाने पहिलो संविधान सभामा सदस्य थिइन्। दोस्रो संविधान सभामा नेपाली काङ्ग्रेसको सचेतक बनेकी उनी 2074 सालको निर्वाचनमा प्रतिनिधि सभामा पराजित भइन्। राज्य सञ्चालनमा महत्त्वपूर्ण मानिने राष्ट्रपति र सभामुख पदका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच त्रिकोणात्मक सङ्घर्षको स्थिति देखा परेको छ। काङ्ग्रेस सभापति देउवा आफ्नो दलले राष्ट्रपति लिने मौकाको खोजीमा छन् भने प्रधानमन्त्री दाहाल सभामुख र राष्ट्रपति मध्ये एउटा पद काङ्ग्रेसलाई दिन सहमत छन्। उच्चस्तरीय राजनैतिक संयन्त्रका अध्यक्ष समेत रहेका ओली दुवै पद एमाले नै पाउनुपर्ने अडानमा छन्। ओली निवास बालकोटमा पुस 10 गते भएको छलफल अनुसार माओवादीले प्रधानमन्त्री पाएको र राष्ट्रपति एमाले पाउने अनि सभामुखमा आलो पालो गर्ने सहमति भएको एमालेको दाबी छ। सरकारले पूर्णता प्राप्त भएको छ। 7वटै प्रदेशमा चाहिँ प्रदेश सरकारहरू बनेका छन् र अब सभामुख, उपसभामुख, राष्ट्रपति, उपराष्ट्रपति लगायतको निर्वाचनको प्रक्रियामा पनि हामी प्रवेश गरेका छौँ। राष्ट्रपति र सभामुख एमालेलाई दिने गरी बालकोटमा सहमति जुटेको दाबीलाई माओवादी नेताहरूले पनि अस्वीकार गरेका छैनन्। तर काङ्ग्रेसले सरकारलाई विश्वासको मत दिइसकेपछि पुस 10 को परिस्थिति फेरिएको र काङ्ग्रेसलाई पनि विश्वासमा लिनुपर्ने दायित्व प्रधानमन्त्रीमा सिर्जना भएको माओवादी नेताहरूको जिकिर छ। तर यसमा सत्ता पक्षभित्रै कुरा मिलेको देखिन्न। अब जहाँसम्म कुरा हो सत्ता पक्षमा हाम्रो कुराहरू जुन चलिरहेछन् त्यो कुरा अहिले अन्तिम टुङ्गोमा पुग्न सकेको छैन, अहिले जारी छन् र भोलि हामी समयमा हामी यो विषयमा निर्णय गर्छौँ। हिजो साँझ प्रधानमन्त्री निवासमा बसेको काङ्ग्रेस सहितको सर्वदलीय बैठकमा ओलीले दाहाललाई पुस 10 को सहमति सम्झाए भने दाहालले विश्वासको मत पाइसकेपछि पहिलेको स्थिति फेरिएको भन्दै काङ्ग्रेसलाई समेट्नुपर्ने अडान दोहोर्याए। तर असहमतिकै बीचमा भोलि सभामुखको चुनाव हुन लागेको छ। साझा सहमति बनोस् भन्ने हामीले अपेक्षा गरेका थियौँ, तर अब त्यो साझा सहमति नबन्ने अहिले यो चाहिँ सभामुखको उपसभामुखको सवालमा त्यो परिदृश्य देखिसकेपछि
हामीले चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्ने कुरो चाहिँ थिएन। त्यस अवस्थामा हामीले हाम्रो उम्मेदवारी दिएका छौँ। अहिले सत्ता गठबन्धनभित्रको ठुलो पार्टी एमालेको रुचि त्यस्तो देखिएन। सबै पद हामी उठाउँछौँ, हामीलाई नै भोट हाल्नुहोस्, तपाईँले हालिदिए भइगयो नि, जसरी प्रधानमन्त्रीमा हाल्नु हो त्यसै गरी हामीलाई हाल्नुहोस् भने जाँगरी प्रस्तुत हुनुभयो ओलीजी। त्यस हुनाले त्यसले अब सबै समेटेर लाने जस्तो व्यवहार देखिएन। संसदमा विश्वासको मत पाएपछि प्रधानमन्त्रीले काङ्ग्रेसलाई समेत विश्वासमा लिने प्रयास गरे पनि सत्ता साझेदार एमाले भने बालकोटको सहमतिमा टेकेर दाहालको इच्छा पूरा हुन दिने पक्षमा देखिँदैन। त्यसैले यो त्रिकोणात्मक द्वन्द्वको स्थिति आगामी राष्ट्रपतिको निर्वाचनसम्मै लम्बिने देखिन्छ। पदभार सम्हाले लगतै आफ्ना योजनाको फेहरिस्त सुनाएका मन्त्रीहरू दोस्रो दिन भने पुरै समय बधाई तथा शुभकामना थाप्न व्यस्त भए। पर्यटन, ऊर्जा, शिक्षा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीहरूले कुनै नीतिगत निर्णय लिएनन्। केहीले भने विभागीय प्रमुखहरूसँग ब्रिफिङ लिए र दिउँसो केही समय मन्त्री परिषद बैठकमा सहभागी बने। बिहान 9 बजे नै मन्त्रालय आइपुगेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले मन्त्रालयमा प्रयोग हुने शौचालय जस्तै आफू मातहतका विभागहरूमा पनि सफा राख्न निर्देशन दिएका छन्। सुधारका योजनाहरू लिखित रूपमा पेश गर्न समेत उनले निर्देशन दिएका छन्। बिहानदेखि कार्यकर्ताहरूको शुभकामना दिनका लागि निवास र मन्त्रालयमा भिडभाड लागेको थियो, तर उनले खादा र माला ग्रहण नगरिकन शुभकामना थापेका छन्। मैले भनेको छु एकदमै छोटो चाहियो र स्पष्ट चाहियो र कतिपय कुरा लिखित चाहियो। त्यसपछि 11 बजे क्यानको ब्रिफिङ लिने र 12 बजे क्यानको फेरि मिटिङ बस्ने भनेर निर्णय गर्यो र धेरै चाहिँ अहिले भेटघाट छ, बधाई आदान प्रदान कार्यक्रम छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री भगवती चौधरी बिहान 11 बजे मन्त्रालय प्रवेश गरेकी थिइन्। 5-7 दिन अध्ययनका लागि समय लाग्ने भन्दै आज कुनै पनि निर्णय र निर्देशन नभएको हामीलाई जानकारी गराएकी छिन्। काम तदारुकताको साथ गराउनको लागि यसको सिस्टमहरू अलिकति एग्रेसिभली गर्नुपर्छ, किन हामीसँग पनि टाइम जति छिटो यसलाई एक्सन प्लान बनाएर पहिले म स्टडी गर्दैछु। यो 2-3 दिनभित्र सिद्धिन्छ त्यो स्टडी। सबै मन्त्रालयको विभागहरूदेखि लिएर सबै प्रेजेन्टेसनहरू त्यो सबै सिद्धिसकेपछि अनि त्यसपछि एउटा हामी एक्सन प्लान बनाउँछौँ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनाल पनि बिहान 9 बजे नै मन्त्रालय आइसकेका थिए। विभागीय प्रमुखसँग झन्डै 2.5 घण्टा छलफल गरेका मन्त्री खनालले निर्णय र निर्देशन भने केही पनि गरेनन्। उनलाई बिहानैदेखि शुभकामना दिनेहरूको पनि घुइँचो लागेको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङ्गदेनले आज मन्त्रालयमा विभिन्न विषयमा जानकारी लिएको बताए। हामीले बुझ्ने र अब केही गर्नुपर्छ भन्ने दुईटै कुराहरू सुरु भइसकेका छ। हामीले बुझ्ने काम पनि गरिराखेका छौँ भने त्यो बुझ्ने क्रम सँगसँगै अब हामी फेरि निर्णय प्रक्रियाहरूमा पनि अगाडि यसरी बढ्नुपर्छ भन्ने भइरहेछ र चाँडै नै सकारात्मक सन्देशहरू जाने कामहरू हुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद विस्तार गरेको आज दोस्रो दिन अधिकांश विभागीय मन्त्रीहरू शुभकामना थाप्नै व्यस्त देखिन्थे। कतिपय मन्त्रीहरूले विभागीय प्रमुखसँग छलफल गरे भने नीतिगत सुधारका लागि कुनै पनि निर्णय भएको पाइएन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, सिंहदरबार। प्रधानमन्त्री पुष्पकमल दाहालले स्वार्थबाजीले 2 जनालाई मन्त्री नियुक्त गरेपछि आलोचना सुरु भएको छ। निर्माण व्यवसायी विक्रम पाण्डे र मेन पावर व्यवसायी डोल प्रसाद अर्याललाई मन्त्री बनाएपछि उनीहरूले अधिकारको दुरुपयोग गर्न सक्ने भन्दै आलोचना सुरु भएको हो। नेपालले 12 वर्ष अघि अनुमोदन गरेको संयुक्त राष्ट्रसङ्घीय भ्रष्टाचार सम्बन्धी महासन्धि अनुसार बनाउनुपर्ने स्वार्थको द्वन्द्व सम्बन्धी ऐन नबनाउँदा यस्ता नियुक्तिहरू दोहोरिने गरेका छन्। पूर्ववर्ती सरकारका प्रधानमन्त्री शेरबहादुर देउवाले मेडिकल कलेज तथा अस्पताल व्यवसायी उमेश श्रेष्ठलाई स्वास्थ्य राज्य मन्त्री बनाए। देउवा अघिका प्रधानमन्त्री केपी शर्मा ओलीले ग्यास उद्योग व्यवसायी लेखराज भट्टलाई उद्योग मन्त्रालयको जिम्मा लगाए।
स्वार्थ बाजिने व्यक्तिलाई जिम्मेवारी दिएको भन्दै उतिबेलै आलोचना भएको थियो। ओली र देउवापछि प्रधानमन्त्री बनेका पुष्पकमल दाहालले पनि स्वार्थ बाजिने 2 जनालाई मन्त्री बनाएका छन्। ती मध्येका एक हुन् शहरी विकास मन्त्री विक्रम पाण्डे। पाण्डे कालिका कन्स्ट्रक्सनका अध्यक्ष हुन्, जुन कम्पनीले करिब 1 खर्ब हाराहारीका ठेक्का पाएर दर्जनभन्दा बढी आयोजना अलपत्र पारेको छ। पाण्डेको कम्पनीले विशेष गरी शहरी विकास र सिंचाई आयोजना ठेक्का लिएको छ। आफू अनुकूल सार्वजनिक खरिद ऐन संशोधन गराउन दबाब दिइरहने ठेकेदार नै मन्त्रालयको नेतृत्वमा पुगेपछि के होला त? त्यही मन्त्रालय अन्तर्गतको ठेक्कापट्टा लिएको हुन्छ। त्यही मन्त्रालय अन्तर्गत विभिन्न त्यहाँ कारबाहीका कामहरू पनि भएका हुन्छन्, कानुनी कारबाहीका। त्यसमा चाहिँ अब मन्त्री नियुक्त भएपछि अब त्यो कम्पनीको सिइओ को रूपमा निर्णय गर्ने कि नेपाल सरकारको अथवा नेपाल राष्ट्रको मन्त्रीको रूपमा निर्णय गर्ने, त्यो कुरा चाहिँ निकै अप्ठ्यारो पर्छ, मन्त्रीजीहरूलाई अप्ठ्यारो पर्छ। त्यसकारण कि त उहाँहरूले मन्त्री नियुक्त हुने बित्तिकै त्यो संस्थाकोबाट चाहिँ आफूलाई त्यो आबद्धताबाट चाहिँ आफूलाई चाहिँ हटाउनु पर्यो, त्यो संस्थाबाट अलग हुनु पर्यो, त्यो अलग भएको सार्वजनिक निर्णय गर्नु पर्यो। त्यस्तै श्रम मन्त्रीमा नियुक्त राष्ट्रिय स्वतन्त्र पार्टीका डोल प्रसाद अर्याल मेन पावर र रेमिटेन्स व्यवसायी हुन्। अर्यालको रेमिटेन्स कम्पनी इजिलिङ्कमा उनकै पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछाने ब्रान्ड एम्बासडर समेत थिए। यसरी स्वार्थ बाजिँदा पदीय अधिकारको दुरुपयोग हुने र गलत निर्णय हुन सक्ने विज्ञ बताउँछन्। जसले नियुक्ति गर्छ त्यसले ख्याल गर्न पर्यो। जस्तो प्रधानमन्त्रीले मन्त्री सिफारिस गर्नुहुन्छ, प्रधानमन्त्रीले आफै विचार गर्न पर्यो। सचिवहरूले चाहिँ कुनै मान्छेलाई नियुक्ति गर्दा सचिव आफूले चाहिँ मैले गर्न आँटेको निर्णयबाट कुनै गलत हुन्छ कि गलत मान्छे स्वार्थ बाजिनी मान्छेलाई नियुक्ति गर्न आँटेको छु कि त्यो कुरो बुझ्न पर्यो। त्यसो त पुस 10 मई उपप्रधान तथा गृहमन्त्री भएका रवि लामिछाने विरुद्धको नागरिकता मुद्दामा गृह मन्त्रालयले छानबिन गरिरहेको छ। स्वार्थको द्वन्द्व सम्बन्धी कानुन नभएकै बहानामा यसरी नियुक्ति हुने गरेको हो। यसमा कमी कमजोरी कहाँ भयो भन्दाखेरि स्पष्ट रूपमा जब त्यहाँ हामीले यदि कानुन निर्माणकै सन्दर्भको कुराहरूमा यो लेख्न पर्ने आवश्यक भयो, व्याख्या गर्नुपर्ने जरुरी पनि होला जस्तो मलाई लाग्यो। किनकि अब घरिघरि त्यहीँ गइराख्न किन आवश्यक पर्यो, त्यही व्यवसाय छ त्यहीँ जानुपर्छ भन्ने खालको त कुरा निश्चित रूपमा आउँछ। कानुन बनेको छैन, तर नैतिकताका आधारमा नैतिकतालाई समेत बेवास्ता गर्दै पद लिने र दिने गर्दा अधिकारको दुरुपयोग मात्र नभई भ्रष्टाचारको सम्भावना पनि उच्च हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र सञ्जय लुइटेलका साथ भरत राउल र अञ्जना लामिछाने, काठमाडौँ। अब बाँकी समाचार। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाबारे अध्ययन गर्न फ्रान्सबाट आएको विज्ञ टोली घटनास्थल पुगेको छ। त्यस्तै विमान दुर्घटना छानबिन गर्न सरकारले गठन गरेको जाँचबुझ आयोगले पनि आजैदेखि काम सुरु गरेको छ। फ्रान्सबाट नेपाल आएको एटिआर विमान निर्माता कम्पनीको 9 सदस्यीय विज्ञ टोलीले आज विमान दुर्घटना भएको सेती खोजमा पुगेर अवलोकन गर्नुका साथै स्थानीयसँग सोधपुछ गरेको छ। टोलीले उडानमा संलग्नहरूसँग पनि छलफल गरी दुर्घटनाको कारण पत्ता लगाउने बताएको छ। पोखरा पुगेको टोलीका कुनै पनि सदस्यले अनुमति नरहेको भन्दै सञ्चार माध्यमसँग कुरा गर्न भने चाहेनन्। एटिआर विमान नेपालमा पहिलोपटक दुर्घटना भएकाले विमान निर्माता कम्पनीले दुर्घटनाप्रति चासो दिएको हो। त्यसैगरी नेपाल सरकारले विमान दुर्घटनाको छानबिन गर्न बनाएको जाँचबुझ आयोगले पनि काम थालेको छ। पूर्व सचिव नगेन्द्र घिमिरे संयोजकत्वको 5 सदस्यीय दुर्घटना जाँच आयोगले पोखरामै रहेर काम थालेको जनाएको छ। आयोग सदस्यमा हवाई विज्ञका रूपमा नेपाली सेनाका अवकाशप्राप्त उपरथी दीपक प्रसाद बास्तोला र अवकाशप्राप्त क्याप्टेन सुनिल थापा, हवाई मर्मत विज्ञ एकराज जम थापा र सदस्य सचिवमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने छन्। यसैबीच विमानमा सवार 72 जनामध्ये 71 जनाको शव फेला परिसकेको छ भने 1 जना अझै बेपत्ता छन्। विमान दुर्घटनामा बेपत्ता 1 जनाको खोजी कार्य जारी छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको उद्धारकर्मी सहित ड्रोन र गोताखोरले खोजी कार्य जारी राखेका छन्। दुर्घटनामा परि ज्यान गुमाएका 22 जनाको शव परिवारले बुझिसकेका छन् भने बाँकी 49 जनाको शव परीक्षणका लागि काठमाडौँ ल्याइएको छ। स्वास्थ्य मन्त्रालयको नेतृत्व लिएका मन्त्रीहरूले पदभार सम्हाल्दै गर्दा कोही पनि नागरिक स्वास्थ्य सेवाबाट वञ्चित हुनु नपर्ने गरी काम गर्ने प्रतिबद्धता जनाए। तर नेपालमा सहज रूपमा स्वास्थ्य सेवा पाउने अवस्था छैन। यस्तोमा स्वास्थ्यको नयाँ नेतृत्वले विगतका योजना कार्यान्वयन मात्रमा ध्यान दिने हो भने पनि धेरै समस्या समाधान हुने
विज्ञको भनाइ छ। संविधानले नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको व्यवस्था गरेको त छ, तर नागरिकले सहज रूपमा सेवा नपाउने दशकौंदेखिका समस्या उस्तै छन्। निजी स्वास्थ्य संस्था महँगो हुँदा सामान्य नागरिकको पहुँचबाट टाढा छ भने सरकारी संस्थामा सेवा पाउन लामो समय पालो पर्खनु पर्ने, उपकरण तथा चिकित्सक अभाव जस्ता समस्या विकराल छन्। उहाँ उपचार गरेर मेडिकलतिर गर्दाखेरि भएन, गरौँ भन्ने कुरो, बेच्यौँ भन्ने कुरो, कमाउँ भन्ने कुरो, कसैको त मागौँ भन्ने कुरो केही उपाय नभएर हामीलाई यसो बताइदिनुहुन्छ कि भन्ने आशाले आएको हो। हामीले परे बेलामा खोइ भएको, हामीले कति गऱ्यौँ, बिन्ती जोड्यौँ, हामीसँग 1 रुपियाँ पैसा नभएर हस्पिटल गएर पैसा निकाल्यौँ। हामीले दिलाई निकाल्नु 1 रुपियाँ पैसा नहुँदा 30,000 लाग्छ, एउटा रगत टेस्ट गरेको, यहाँको रगत टेस्ट गरेर 30,000 लाग्छ भन्नुभयो। पैसा नभएर निकाल्यौँ हामीले दिलाई। अहिले अपाङ्गको दिदी केही गर्न सक्नुहुन्न। स्वास्थ्य क्षेत्रमा जनशक्ति, पूर्वाधार लगायत स्रोत साधनको कमी तथा उपचार सेवामा नागरिकले पाएको दुःखका बारेमा आफूहरू जानकार रहेको मन्त्रीहरूको भनाइ छ। अब उपचारमा कसैले पनि समस्या झेल्नु नपर्ने गरी देखिने काम हुने स्वास्थ्य मन्त्री पदम गिरीले बताए। सरकारी अस्पतालहरूमा उपचार नपाएर मान्छेहरू बाध्य भएर बाहिर प्राइभेट हस्पिटलतिर जानुपर्ने र धेरै ठुलो धनराशि खर्च गर्नुपर्ने यस्तो खालको परिस्थिति पनि छ। त्यसकारणले यो समग्र अवस्थालाई हामीले हेरेर वास्तवमा कहाँनिर चाहिँ हामीले नीतिगत सुधार गर्नुपर्ने हो, कहाँ संरचनागत सुधार गर्नुपर्ने हो, होइन, त्यसमा हामीले एकदमै अध्ययन गरेर, थप हामी अध्ययनमा पनि छौँ, गरेर हामीले यसको उचित एउटा निष्कर्षका साथ हामी अगाडि बढ्छौँ। र खासमा हाम्रो उद्देश्य यही हुनेछ कि सबै नेपाली नागरिकहरूले गुणस्तरीय स्वास्थ्य सेवा प्राप्त गर्ने कुराको सुनिश्चित गर्नका लागि जस्तो सुकै काम गर्नुपर्ने हो पनि इमानदारीका साथ हाम्रो तर्फबाट काम हुन्छ। विज्ञहरू भने स्वास्थ्य क्षेत्रमा देखिएका समस्या समाधानका लागि योजनाहरू बने पनि कागजमा मात्रै सीमित रहेको बताउँछन्। भएकै योजना कार्यान्वयन गर्ने हो भने पनि धेरै समस्या समाधान हुने उनीहरूको दाबी छ। आधारभूत स्वास्थ्य केन्द्रदेखि लिएर वीर अस्पताल जस्तो ठुलो अस्पतालमा चाहिँ के सेवा दिने, कस्तो स्वास्थ्य कर्मीले दिने, के इन्भेस्टिगेसनहरू गर्ने, कस्तो ट्रिटमेन्ट गर्ने, यो सबै तयार छ अलरेडी। त्यसै गरी दरबन्दीको कुरो गर्दाखेरि पनि हेल्थ पोस्टमा के दरबन्दी राख्ने, आधारभूत स्वास्थ्यमा के राख्ने, ठुलो अस्पतालमा के राख्ने, यी कुराहरू अलरेडी फाइनलाइज भइसकेको छ। र त्यसै गरी 80% नेपाली जनतालाई दिइने आधारभूत स्वास्थ्य सेवा जुन भन्छौँ हामी, खोप, परिवार नियोजन, प्रिभेन्टिभ मेजरहरू, यी कुराहरूको पनि प्याकेज बनिसकेको छ। मात्रै उहाँहरूले गर्नुपर्ने कुरो के छ भने स्वास्थ्य मन्त्रालय अन्तर्गत चाहिँ राइट पर्सन राइट जबमा राख्ने र त्यसै गरी त्यो मिनिमम सर्भिस स्ट्यान्डर्डको प्याकेज मिट गर्नलाई र आधारभूत प्याकेज गर्नलाई चाहिँ स्वास्थ्यको जनशक्ति र प्लस आर्थिक चाहिने हुनाले ती दुईटै कुराको लागि सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयसँग राम्ररी कोर्डिनेसन गरे भने पक्कै पनि सफल बन्नुहुन्छ। स्वास्थ्यको नेतृत्वले सबैभन्दा पहिले यस क्षेत्रका समस्या र आवश्यकताका बारेमा जानकार हुनुपर्छ। विगतका योजना किन कार्यान्वयन हुन सकेनन्, सम्भावना के छन् भन्ने पहिल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र रूपक कोइरालाका साथ कृपाल गौतम, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। सबैलाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउन सरकारले के गर्नु पर्ला? जनताको आवाज। डाक्टरहरू राम्रो चाहियो, औषधि मूल्य राम्रो चाहियो, डाक्टर राम्रो ल्याउनुपर्छ। स्वास्थ्यलाई राज्यको स्वामित्वमा ल्याएर सञ्चालन गर्नुपर्छ। बाहिर बिरामीहरू जानु नपरोस्। आयुर्वेदिक उपचार प्रणालीलाई पनि व्यवस्थित गर्नुपर्छ। डाक्टर 24 घण्टा अस्पतालमा हुनु पर्यो। सरकारले निशुल्क उपचार सेवामा पनि लगानी गर्नु पर्यो, होइन? स्वास्थ्य क्षेत्रका कर्मचारीहरूलाई सुधार्नुपर्छ। वृद्धावृद्ध अपाङ्गहरूलाई घर घरमै गएर पनि सेवा दिनु पर्यो। दरबन्दी अनुसारको चाहिँ कर्मचारीहरू हुनु पर्यो। सरकारी अस्पताल राम्रो बनाइदिनु पर्यो। मेडिसिन दबाईहरू चाहिँ बाहिर किन्नु नपरोस्। यसमा चाहिँ सरकारले पनि अलिकति ध्यान दिनुपर्छ। दिनुपर्ने सुविधाहरू चाहिँ सरल ढङ्गले चाहिँ उचित ढङ्गले दिनुपर्छ। स्वास्थ्य बिमालाई राम्रो बनाउनु पर्यो। सर्वसुलभ तरिकाले औषधिहरू पनि पाउने गरी सरकारले व्यवस्था गरिदिनु पर्छ। चेक जाँच पनि राम्रो गर्नुपर्छ। राम्रोभन्दा राम्रो डाक्टरहरू हाम्रो सरकारी अस्पतालमा उपलब्ध गराइदिनु पर्यो। दक्ष डाक्टरको परिपूर्ति गर्नु पर्यो। सेवा सुविधा दिनु पर्यो त गरिबलाई राम्रो हुन्थ्यो। औजार उपकरण सहितको स्वास्थ्य कर्मीहरूको व्यवस्थापन गरी भौगोलिक विकटतालाई पनि लक्षित हुने खालको चाहिँ सरकारले नीति ल्याइदिनु पर्यो। औषधिहरू चाहिँ हरेक जनसमुदायले सर्वसुलभ रूपमा पाउनु पर्यो।
वरिष्ठ नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइतले आँखा उपचारको क्षेत्रलाई सबैतिर विस्तार गर्नुपर्ने बताएका छन्। बहराइनको प्रतिष्ठित ईसा अवार्ड विजेता घोषित भएका रुइतले आज पत्रकार सम्मेलन गर्दै राज्यले आँखा सहितका स्वास्थ्यका क्षेत्रलाई विस्तार गर्नुपर्ने आवश्यकता रहेको बताए। आफूले अवार्ड पाएपछि अन्तर्राष्ट्रिय क्षेत्रमा गिर्दो नेपालीको आत्मसम्मान र प्रतिष्ठा बचाउन ठूलो सहयोग गरेको उनको भनाइ छ। नेपालीहरूले यही कुरा विदेशीहरूले गर्दाखेरि नेपालीहरूले 2 गुणा 3 गुणा मेहनत बढी गर्नुपर्छ यस्तो कुरा गर्नलाई। यो चाहिँ पक्का हो है। सायद मैले पहिला पनि पाउँथेँ होला यस्तो, तर अब नेपाली भए हुनाले मलाई समय लाग्यो। बहराइनका पूर्व राजाको नाममा स्थापित $10 लाख राशिको ईसा अवार्ड डाक्टर रुइतलाई प्रदान गर्ने घोषणा हिजो गरिएको थियो। त्यसपछि उनलाई राष्ट्रपति बनाउनुपर्ने आवाज सामाजिक सञ्जालमा उठेको थियो, तर उनले राष्ट्रपति पदलाई राम्रो बनाउन धेरै काम बाँकी रहेको उल्लेख गर्दै यो पद आफ्ना लागि नभएको बताए। हामी सबै मिलेर राष्ट्रपतिको स्ट्याटस त्यो क्रेडेन्सियल पनि हामीले मेन्टेन गर्नुपर्छ। त्यसमा धेरै कमी छ कि 1 नम्बर त्यो चाहिँ म मान्छु र त्यसको जरुरत पनि छ है। 2 नम्बर है, यो मेरो लागि होइन। यो अवार्डलाई राज्यले कसरी लिन्छ भन्ने बारे आफूले हेरिरहेको पनि उनको भनाइ छ। यसपटक असोज महिनादेखि पानी परेको छैन। माघको पहिलो सातासम्म वर्षा नहुँदा पहाडी क्षेत्र सुक्खा देखिएका छन् भने उच्च पहाड र हिमालमा हिउँ परेको छैन। पानी नपरेका कारण हिउँदे खेती प्रभावित भएको छ। हिमाली क्षेत्रका बासिन्दा कहिले हिउँ पर्छ र पर्यटक आउलान् भनेर पर्खिरहेका छन्। गत वर्ष यो बेलासम्म 4 पटक पानी परिसकेको थियो, जसले खेतबारीमा आलु, गहुँ र जौ लहलह देखिन्थ्यो। हिमालतिर हिउँमा रम्नेहरूको लर्को पनि। तर यो वर्ष माघ पहिलो साता बित्न लाग्दासम्म पहाडमा पानी परेको छैन। जलवायु परिवर्तनको असरका कारण यसपालि हिउँदमा वर्षा र हिउँ पर्न ढिलाइ भएको हो, जसका कारण पहाडी क्षेत्रमा लगाएको गहुँमा किसानले पानी लगाउन पाएका छैनन् भने उच्च पहाडी र हिमाली क्षेत्रमा आलु रोप्न पनि पाएका छैनन्। पानी नपर्दामा मलाई अब के अरे उब्जनी भएन, सबै गाह्रो भयो। खानखुन गर्नुलाई गाह्रो भयो, दोहोऱ्याएर लाउनु पर्यो, दोहोऱ्याएर नि भएन। पानी नपर्दा कार्तिक मङ्सिरमा रोपिएका आलु र गहुँ बाली हुर्किन पाएको छैन। सिँचाइ सुविधा नभएका स्थानका बाली सुक्न थालेको छ। आधा हिउँद सकिसक्दा पनि हिउँदे वर्षा नहुँदा पाखा भित्ता सुक्खा त देखिने नै भए हिउँले सेताम्मै ढाकिने डाँडाकाँडा पनि उजाड छन्। हिमाली क्षेत्रमा तापक्रम बढ्दै गएपछि त्यसको असर पर्यावरणमा समेत परेको छ। पानी नपरेको कारणले चाहिँ उच्च पहाडी भेगतिर हिमालतिर पनि हिमपात भएको छैन। त्यस कारणले चाहिँ बाहिरी पर्यटनदेखि आन्तरिक पर्यटनहरू पनि आउने वर्नेदेखि लिएर घुम्ने कुराहरूमा चाहिँ एकदमै धेरै कम भएको छ। नदीहरूमा पनि पानीको बहाव घट्दै गएको छ। हुन त पुस पहिलो सातादेखि नै कहिले धुम्मिने त कहिले मौसम खुल्ने क्रम जारी छ, तर पानी पर्न भने सकेको छैन। मौसमविदहरूले अबको 1 सातापछि पानी पर्ने बताएका छन्। 26 जनवरीदेखि नेपालको पश्चिम क्षेत्रबाट यो वेस्टर्न डिस्टर्बेन्स सिस्टम जो छ आउँदैछ र 26 तारिकको करिब पानी पर्छ होला। अहिले हिमाल पहाड र तराईका सबै किसानको एउटै चाहना छ, पानी परोस् अनि मजाले खेतीपातीमा निस्कन पाइयोस्। कान्तिपुर समाचारका लागि गोर्खा सहकर्मी भीमलाल श्रेष्ठका साथ लक्ष्मी गौतम, फिदिम 5 थर। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाली क्रिकेटको स्तर सुधार्न के गर्नु पर्ला? ए. योग्य प्रशिक्षक चयन, बी. नियमित प्रतियोगिता र सी. लगानी वृद्धि। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. योग्य प्रशिक्षक चयनमा 42%, बी. नियमित प्रतियोगितामा 32% र सी. लगानी वृद्धिमा 26%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, जलवायु परिवर्तनले पार्ने असर न्यूनीकरण गर्न के गर्नु पर्ला? ए. प्राकृतिक स्रोतको संरक्षण, बी. जनचेतना अभिवृद्धि र सी. कार्बन उत्सर्जनमा कमी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास।
जोखिमपूर्ण अवस्थामा रहेको नेपालको अर्थतन्त्र उकास्न सरकारले राजस्व बढाउने र खर्च घटाउने खालका उपाय तत्काल अँगाल्न विज्ञहरूले सुझाव दिएका छन्। नेपाल चेम्बर अफ कमर्सले गरेको कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष स्वर्णिम वाग्लेले श्रीलङ्काको उदाहरण दिँदै सुरक्षाकर्मी कटौती गरेर खर्च घटाउन सकिने बताए। श्रीलङ्काले हालै 3 लाखभन्दा बढी रहेको सैनिकहरूको संख्या आगामी वर्ष 1,35,000मा झार्ने घोषणा गरेको थियो। यससँगै सरकारी संस्थानको पनि पुनर्संरचना गर्नुपर्ने उनको सुझाव छ। अब 206 वटा विकास समिति परिषद आयोग बोर्डहरूमा 83 वटा भए पुग्ने भन्ने खालको छ। यो एउटा मन्त्री परिषदको निर्णयले पनि लागू हुन सक्ने खालको हो। अब अहिले बालवाला लाभ लिइरहेका साथीहरू बेखुस होलान्, तर पोलिटिकल विलले अलिकति राष्ट्रिय सहमति बनाएर यो प्रहार गर्ने हो भने यो सजिलै गर्न सकिन्छ। सार्वजनिक संस्थानहरूको रिफर्म पनि हामीले थाहा थियो 62-63 त खासै केही भएको छैन। यो कस्ट अफ इनएक्सन असाध्यै चर्को भइराखेको छ। पूर्व अर्थमन्त्री युवराज खतिवडाले सही तरिकाले अघि बढाउन सके मुलुकलाई आर्थिक जोखिमबाट पार लगाउन सकिने उल्लेख गरे। सरकारले 8% आर्थिक वृद्धिको लक्ष्य राखेको भए पनि 4देखि 5% भन्दा माथि जान नसक्ने उनको दाबी छ। आयात बढेसँगै फेरि वैदेशिक मुद्रा सञ्चित खस्कन सक्ने भएकाले जोखिमको स्थिति कायमै रहेको उनले हामीलाई चाहिएको त उत्पादन वृद्धि हो, रोजगारी वृद्धि हो, निर्यात वृद्धि हो। अनि आयात 20%ले घटेर भुक्तानी सन्तुलन भएको छ। आज त्यो आयात के को घटेको छ? 20% भन्दा बढी पुँजी निर्माण गर्ने औद्योगिक कच्चा पदार्थ, मेसिनरी र पुँजीगत सामानको आयात घटेर भएको छ। त्यसको असर उत्पादनमा पर्दैछ, त्यसको असर रोजगारीमा पर्दैछ, त्यसको असर निर्यातमा पर्दैछ। अनि 45 अर्ब रिजर्भ बढ्यो भनेर सन्तुष्टि लिएर, सन्तुष्टि पनि भन्दिनँ म, त्यो तुष्टि लिएर बस्ने काम हामीले गर्नु हुँदैन। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले मुलुक आर्थिक रूपमा चिन्ताजनक अवस्थामा रहेको बताए। सरकार अर्थतन्त्रका खास समस्या पहिचान गर्न लागेको उल्लेख गर्दै उनले राजस्व बढाउने उपायका लागि मन्त्रालयको ध्यान केन्द्रित भएको जानकारी दिए। आर्थिक रूपमा हामी चिन्ताजनक अवस्थामा छौँ। किन? मैले निजी क्षेत्रका साथीहरूसँग भेटिरहेको छु, डेलिगेसनसँग भेटिरहेको छु, विभिन्नका सुझावहरू सुनिरहेको छु, अपेक्षाहरू सुनिरहेको छु, आलोचनाहरू सुनिरहेको छु। तर मुख्य रूपले हामी किन यहाँ आइपुग्यौँ यसको डायग्नोसिस मुख्य हो भन्ने मलाई लागिरहेछ। र म यहाँसँग के अनुरोध गर्न चाहन्छु भने म अहिले पनि डायग्नोसिसकै फेजमा छु। सुस्ताएको निजी क्षेत्रलाई विश्वासमा ल्याउने पहल गर्न लागेको पनि मन्त्री पौडेलले बताएका छन्। मोरङमा रहेका भन्सार र आन्तरिक राजस्व कार्यालयहरूले लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न सकेका छैनन्। विश्वमा देखिएको आर्थिक मन्दीको लक्षणको असर नेपालमा पनि परेका कारण राजस्व सङ्कलनमा कमी आएको हो। अर्थतन्त्रमा संरचनात्मक सुधार आवश्यक रहेको विज्ञले सुझाएका छन्। आन्तरिक राजस्व कार्यालय विराटनगरले पुस मसान्तसम्म 4 अर्ब 48 करोड रुपैयाँ राजस्व सङ्कलन गर्नुपर्ने थियो। तर राजस्व असुली भने 3 अर्ब 39 करोड रुपैयाँ मात्र भएको छ। यो लक्ष्यको 75.67% मात्र हो। आन्तरिक राजस्व कार्यालयले मात्र होइन, विराटनगर भन्सार कार्यालयले पनि लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सकेको छैन। विराटनगर भन्सार कार्यालयले चालु आर्थिक वर्षको 6 महिनामा 28 अर्ब 41 करोड 13 लाख 26 हजार रुपैयाँ राजस्व सङ्कलन गर्नुपर्ने थियो। तर भन्सारले 16 अर्ब 53 करोड 80 लाख 19 हजार रुपैयाँ मात्र असुलेको छ। लक्ष्य अनुसार राजस्व सङ्कलन नभएको भन्दै सरकारले आयातमा रोक लगाएका वस्तुहरूमध्ये चुरोट तथा सुर्तीजन्य वस्तुहरू, टेलिभिजन, खेलौना, तास, कुरकुरे, लेज जस्ता वस्तुहरूको आयात भदौको दोस्रो साता खोलेको थियो भने पुस 1 गतेदेखि सबै वस्तुको आयात खुल्ला गरेको थियो। आयात खुला गरे पनि मङ्सिरमा लक्ष्यको 47.35 र पुसमा लक्ष्यको 46.22% मात्र राजस्व सङ्कलन गरेको छ। लक्ष्य अनुसारको असुली हुन सकेको छैन राजस्व। हाम्रो यो पौष महिनाको चाहिँ हाम्रो टार्गेट चाहिँ 5 अर्ब 23 करोड 78 लाख 50 हजारको थियो भनेदेखि पौष महिनामा 2 अर्ब 42 करोड 10 लाख 21 हजार मात्रै, करिब 46.22% मात्रै उठाउन सफल भएका छौँ। र यो प्रत्येक महिना अहिले हामीले राजस्वको लक्ष्य अनुसारको प्रगति हेर्दा घट्दो दरमा छ।
विराटनगर भन्सार कार्यालयबाट हुने आयातमा 80% औद्योगिक कच्चा पदार्थ पर्छ। उद्योग कल कारखानाले उत्पादन कटौती गरेको, भारतको मिरगन्जको पुलको अवरोधका कारण विराटनगर भन्सार भएर आउने सामान अन्यत्रबाट आउन थालेकाले राजस्व घटेको हो। औद्योगिक कच्चा पदार्थमा लाग्दै आएको 5% भन्सारलाई घटाएर 1%मा झारेको, प्रतीत पत्र खोल्दा 100% रकम व्यवस्था गर्नुपर्ने जस्ता कारणले भन्सारले लक्ष्य अनुसारको राजस्व सङ्कलन गर्न नसकेको उद्योगी, व्यवसायी र भन्सार अधिकारीको तर्क छ। विश्वकै अर्थतन्त्रको नै गस्तको अवस्थाले गर्दाखेरि पनि उठ्न नसकेको अवस्था छ। अर्को कुरा चाहिँ जुन आयातमा जुन 100% एलसीमा मार्जिनमा चाहिँ आयात गर्नुपर्ने थियो त्यो त्यतिको समस्याले पनि आउन सकिरहेको छैन। अर्को कुरा जुन उद्योगहरूको उत्पादन भनेको 30 देखि 40% मात्रै उत्पादन भइरहेछन् वस्तुहरू भनेदेखि त्यसका कच्चा पदार्थहरू पनि आएका छैनन्। निर्वाचनका बेला तस्करी र चुहावट बढेका कारण पनि राजस्व असुली घटेको भन्दै विज्ञले मिलोमतमा हुने तस्करी नियन्त्रण गर्नुपर्ने आवश्यकता औल्याएका छन्। उत्पादन र उत्पादकत्व घटेको, फजुल खर्च बढेको, परनिर्भरता दिन प्रतिदिन बढ्दै गएको, आन्तरिक आम्दानीले सञ्चालन खर्च समेत धान्न छाडेको जस्ता लक्षणले मुलुकको अर्थतन्त्र जटिल मोडमा रहेको अर्थविदले बताएका छन्। केही न केही संरचनात्मक सुधार खालि यहाँदेखि होइन, संसददेखि लिएर ओभरअल कन्टेक्स्टमा हेरेर, मुलुकलाई नै हेरेर केही न केही संरचनात्मक सुधार गर्नै पर्दछ। यदि संरचनात्मक सुधार नगर्ने हो भने, आर्थिक संरचनात्मक सुधार नगर्ने हो भनेदेखि मुलुकले चाहिँ ठुलो सङ्कटको सामना नगर्नु पर्ला भन्न सकिँदैन। अर्थतन्त्रमा गम्भीर समस्या आएकाले टालटुले नीतिले समस्या समाधान नगर्न भन्दै अर्थविदले समस्या समाधानका लागि गम्भीर भएर दीर्घकालीन समाधानको उपाय खोज्न सुझाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। मध्य प्रदेश प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 क्रिकेटको सेमिफाइनल प्रवेश गरेको छ। लुम्बिनी प्रदेशलाई 16 रनले पराजित गर्दै मध्य सेमिफाइनल पुग्ने चौथो टोली बनेको हो। जनता क्रिकेट पार्क इटहरीमा लुम्बिनीले टस जितेर मधेसलाई ब्याटिङको निम्तो दियो। कमजोर सुरुवातका बावजुद मध्यक्रमका ब्याटरले सम्हालिएको प्रदर्शन गर्दा मधेसले 20 ओभरमा 5 विकेट गुमाउँदै 107 रन बनाएको थियो। टिमको स्कोर जम्मा 27 रन हुँदा अरुणा चौधरी, अलिसा यादव र प्रतिमा शाहको विकेट गुमेपछि मधेसको पारी धर्मरायो। चौथो विकेटका लागि साना प्रवीणले रोजी कडारीसँग 45 रनको साझेदारी गर्दै टिमलाई सम्मानजनक स्थितिमा पुर्याइन्। रोजी 15 रनमा आउट भइन्। प्रवीणले 5औं विकेटका लागि पनि अमिरन निशासँग 16 रनको साझेदारी निभाइन्। निशा 5 रनमा आउट हुँदा प्रवीणले 5 चौकाको मद्दतमा अभिजित 46 रन जोडिन्। सरस्वती कुमारी 4 रनमा अभिजित रहिन्। मनिषा राणा, सरस्वती पुन र विभासना बिसीले 1-1 विकेट लिए। 108 रनको लक्ष्य पछ्याएको लुम्बिनी 20 ओभरमा 5 विकेट गुमाउँदै 91 रनमा समेटियो। रन्जु श्रेष्ठले सर्वाधिक 21 रन बनाए पनि हार टार्न सकिनन्। भूमि सिंहले 2 विकेट लिइन्। जितसँगै समूह बी को उपविजेता बनेको मधेसले सेमिफाइनलमा सुदूरपश्चिम प्रदेशको सामना गर्नेछ। समूह ए को विजेता सुदूरपश्चिम हो। अर्को सेमिफाइनलमा समूह बी को विजेता प्रदेश 1 ले समूह ए को उपविजेता एपीएफसँग खेल्नेछ। दोस्रो खेलमा बागमती प्रदेशले गण्डकी प्रदेशलाई 37 रनले पराजित गर्यो। प्रतियोगिताबाट बाहिरिसकेको बागमतीको यो सान्त्वना जित हो। जनता क्रिकेट पार्कमै बागमतीले टस जितेर पहिले ब्याटिङ रोज्यो। कञ्चन श्रेष्ठको अर्धशतकीय इनिङ्समा बागमतीले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 135 रनको विशाल योगफल बनायो। कञ्चनले 52 बलमा 56 रन जोडिन्। उनले कुल 9 छक्का हिर्काएकी थिइन्। कप्तान अस्मिना कर्मचारीले 18 रन जोडिन्। कुसुम गोदार, कप्तान सृष्टि जैसी, निरुता जीटी र सिमाना केसीले 1-1 विकेट लिए। 136 रनको लक्ष्य पछ्याएको गण्डकी 20 ओभरमा 5 विकेट गुमाएर 98 रनमा समेटियो। सिमानाले 36 र श्रेष्ठले 34 रन बनाए पनि टिमको हार टार्न सकेनन्। बागमतीकी अस्मिना एक्लैले 3 विकेट लिइन्। प्रतियोगितामा बागमतीले यसअघिका दुवै खेलमा पराजय बेहोरेको थियो। 2 अङ्क बनाएको बागमती समूह ए को तेस्रो स्थानमा रह्यो। गण्डकीले भने सबै 3 खेलमा हार सामना गर्यो। घरेलु भलिबलमा निरन्तर प्रभुत्व जमाउँदै आएको न्यू डायमन्ड एकाडेमीलाई 5 सेटमा पराजित गरेपछि नेपाल पुलिसको महिला टिम 1 दशकपछि एनभिए राष्ट्रिय क्लब भलिबल च्याम्पियन बन्यो। प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेको पुलिसले उपाधि मात्र जितेन, घरेलु भलिबलमा अन्य टिमको चुनौती पन्छ्याउँदै पुनरागमनको सन्देश पनि दियो। प्रतियोगिताकै सर्वोत्कृष्ट उषा भण्डारी, कामना विष्ट, मनिषा चौधरी, लक्ष्मीचन्द सहितको भलिबल टिमलाई पुलिसले स्वर्णिम पुस्ता मानेको छ।
2069तिर नेपाल पुलिसको महिला भलिबल टिम सशक्त थियो। नीता शाह, चुडा खड्का, इन्दिरा कठायत, पार्वती अर्याल, निमा श्रेष्ठ, मोती भाट सहितका खेलाडीको प्रदर्शनले घरेलु भलिबलमा पुलिसको वर्चस्व रहन्थ्यो। यो टिम पहिलेको संस्करणकै एनभिए क्लब च्याम्पियन बनेको थियो। पुरानो पुस्ताले टिम छोडेपछि भने पुलिसलाई लय भेट्नै मुस्किल पर्यो। एक दशकपछि नयाँ पुस्ताले क्लबलाई फेरि एनभिए च्याम्पियन बनाएको छ। हाम्रो यो टिम चाहिँ अब हुन्छ रेगुलर यही हुन्छ भनेर म भन्न सक्दिनँ होइन। अब किनकि 4वटा टिम छ, 4वटामा सबै नयाँ छ र एक्सपिरियन्स नभएको प्लेयर छ होइन। अब अलिकति सेटमा भएको प्लेयरहरूको चाहिँ एक्सपिरियन्स छ, तर अब भन्छ नि 4वटा टिममा चाहिँ क्वालिटी चाहिँ फिक्स छैन नि त। हामी चाहिँ अब सकेसम्म यहीलाई कन्टिन्यू गर्न कोसिस गर्छौँ। जित्ने हामीलाई 8 थियो, एक त हामी जित्छौँ जसरी पनि जित्छौँ भन्ने थियो। त्यसमा चाहिँ हाम्रो टिमहरू एकदम बेस्ट अफ 1 भयो के भनौँ न, भयो। अनि जित्दा चाहिँ एकदम हुन्छ नि त्यो खुसी, त्यो देखाउनै नसक्ने खुसी छ क्या भित्र चाहिँ। पुराना खेलाडी र प्रशिक्षक सुरेश कुमार रिमालले छोडेपछि कमजोर बनेको पुलिसको महिला टिम अहिले रूपेश विष्टले सम्हालिरहेका छन्। समग्रमा टोटल अहिलेको मेरो टिमको जेनेरेसन भनेको नयाँ छ सर। मैले पर्खाइ धेरै लामो समय पर्खिनु पर्यो एकदम, किनभने नेपाल पुलिसको पहिला सधैँभरि च्याम्पियन हुन्थ्यौँ। ती अनुहारहरू पलायन भएर गए, ती अनुहारहरू रिप्लेसमेन्ट भए। यो अनुहार उत्पादन गर्नलाई मलाई धेरै टाइम लाग्यो। एकदम तपाईँले भन्नुभएको एकदम सही हो, 10 वर्ष लाग्यो। घरेलु भलिबलमा महिलातर्फ पुलिस सहित विभागीय आर्मी र एपीएफ तथा न्यू डायमन्ड र गण्डकी प्रदेशले मात्र नियमित प्रतियोगिता खेल्दै आएका छन्। प्राय प्रतियोगितामा 3 विभागीय र न्यू डायमन्ड नै हावी हुन्छन्। यी टिमबीच खासै अन्तर छैन। तर पुलिसका युवा खेलाडीको प्रदर्शन हेर्ने हो भने आगामी केही वर्ष घरेलु भलिबलमा पुलिस हावी हुन सक्ने देखिन्छ। लामो समयपछि हाम्रो पुलिस टिम चाहिँ लयमा फर्केको छ। पहिला फर्स्ट एनबिए च्याम्पियनसिप हुँदाखेरि हामी फर्स्ट भएको थियौँ। त्यसपछि हाम्रो पुरानो टिम चाहिँ अलिकति बाहिरको थियो। अनि नयाँ खेलाडीहरूलाई बनाउनु पर्दाखेरि हामीलाई अलिकति टाइम लाग्यो। 5-7 वर्षको एकदम हार्ड वर्किङ पछि चाहिँ हाम्रो नयाँ टिम चाहिँ एकदमै सशक्त भएर आएको छ। नियमित प्रशिक्षण र रोजगारीको समेत अवसर हुँदा पछिल्लो समय खेलाडीको रोजाइमा पुलिसको भलिबल टिम परेको छ। गत वर्ष सम्पन्न एनभिए क्लब लिगको उपाधि जितेपछि घरेलु भलिबलमा आर्मीको महिला टिमको उदय भएको थियो। यसपालि एपीएफ र न्यू डायमन्डको प्रभुत्व तोडेको नेपाल पुलिस क्लब महिला भलिबलको नयाँ शक्ति बन्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमराज प्रसाईका साथ रेवण दाहालको रिपोर्ट। खेलको समाचार अहिलेलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।